हेलो साथीहरु नमस्ते वेलकम माई युट्युब च्यानल लिसा पचाय। हजुरहरूले देख्न सक्नुहुन्छ आज म केको भिडियो लिएर आएको छु। अनि त्यसपछि आज चाहिँ मैले लेग पिस कसरी बनाइन्छ र आजको मेरो खानामा चाहिँ लेग पिस पनि एड गरेको छु। अनि त्यसको भिडियो पनि लिएर आएको छु। अनि दुईवटा लेग पिस छ। अनि त्यसको लागि चाहिँ चाहिने सामानहरू रेडी पार्दै छु। अनि यो चाहिँ कर्नफ्लोर हो। कर्नफ्लोरमा दुईवटा मात्र लेग पिस भएको भएर थोरै मात्रामा निकाल्दै छु। यति राखिसकेपछि यसमा हेर्नु त, यति राखिसकेपछि मैले थोरै बेसार कलरको लागि कलरफुल देखियोस् भनेर थोरै मात्रामा बेसार एड गरेँ। अनि स्वादअनुसार नुन पनि एड गर्छु यसमा। मैले चाहिँ यतिकै नर्मली घरमा जे छ त्यसरी सिम्पल नै बनाउन गइरहेको छु। अनि यो चाहिँ मसला धुलो मसला एड गरेँ। यो अदुवा र लसुनको पेस्ट हो। यति गरिसकेपछि मैले चाहिँ यसमा एउटा कागती काटेर निचोर्छु। हेर्न सक्नुहुन्छ। कागतीलाई पनि यसमा मजाले निचोरिसकेपछि मैले चाहिँ सिम्पल घरमा बनाउन सजिलो घरमा भएको सामानहरूले कसरी रेडी हुन्छ भन्ने तरिकाले भिडियो लिएर आएको छु। हजुरहरूले कसरी बनाउनुहुन्छ हजुरहरूको लाइक कमेन्ट सब्स्क्राइब र कमेन्टमा भन्न पनि नभुल्नु होला। यति गराइसकेपछि मैले आवश्यकता अनुसार पानी राख्दै यसलाई एउटा पेस्ट जस्तो बनाउँछु। अनि यसलाई मजाले मिक्स गरेर सबै चिज सबैतिर हुने गरेर यसलाई एउटा पेस्ट जस्तो बनाउँछु। र दुईवटा जुन त्यो लेग पिस थियो त्यसैमा मिक्स गर्छु। यतिको भयो। यतिको भइसकेपछि अब चाहिँ यो पेस्टको लागि रेडी भयो। अनि त्यो जुन लेग पिसको चाहिँ साइडमा चिरा पारिसकेको थियो ल्याउँदा जो अनि यसलाई चाहिँ मजाले जुन चिराभित्र पनि त्यो पेस्ट जाने गरेर मजाले मोलेर अनि यसलाई चाहिँ 30 मिनेट जति मैले छोपेर छोड्छु। यस्तो गर्दाखेरि चाहिँ एकदम राम्रो मिठो टेस्ट आउँछ भनेर। अब यसलाई चाहिँ 30 मिनेटको लागि छोपेर छोडिदिएँ। 30 मिनेटको भइसकेपछि चाहिँ यता मैले कराई बसालेर तेलको मात्रा चाहिँ अलि धेरै राख्नुपर्छ। किनभने अब हामीले घरमा बनाउँदाखेरि तेलले मजाले चुल्होमा डुबेन भने चाहिँ फेरि साइड भागमा नपाकेको जस्तो हुन्छ भनेर तेल मजाले एक पोका जति तेल राखेँ। तेल राखिसकेपछि हेर्नु त यतिको भएको छ लेग पिस चाहिँ मजाले म्याग्नेट भएको छ। अनि यसलाई चाहिँ मैले त्यो तेल तातिसकेको छ तेलमा छोडिदिएँ। यसै गरेर दुईवटा पिसलाई नै मैले यस तेलमा राखेँ। तेलमा राखिसकेपछि यसलाई रातो हुन्जली मिडियम ग्यास गराएर उल्टाइ गरेर चलाउनु पर्छ। हाई फ्लेम गऱ्यो भने बाहिरको भाग जल्छ छिटो। यतिको तेलको क्वान्टिटीको मात्रामा भयो भने चाहिँ मजाले भित्रसम्म पाक्छ। अनि यसलाई चाहिँ यतिको बनाएर मजाले यसलाई तारिसकेपछि यसै पनि खान सकिन्छ। यसलाई चाहिँ अब टमाटरको ग्रेभी जस्तो बनाएर त्यसमा राखेर पनि खान सकिन्छ। यतिको भयो। मजाले पाकिसकेको जस्तो देखिसकेको छ हेर्नु त। यतिको रातो भइसक्यो। यतिको रातो भइसकेपछि मैले यसलाई कराईसँग नै बाहिर निकालेँ। बाहिर निकालिसकेपछि अब यसलाई प्लेटमा राख्छु सेलाउनको लागि। यसलाई प्लेटमा राखिसकेपछि हेर्नु यतिको भइसकेको छ। अब यसलाई यतिकै खाँदा पनि हुन्छ। तर मैले चाहिँ भिडियोमा ग्रेभी बनाएको पोस्ट गरेको छैन। मैले चाहिँ ग्रेभी बनाएर भातसँग खाना मिल्ने गराएको छु। आजको मेरो खानामा चाहिँ लेग पिसलाई यतिकै खाने भन्दै फेरि अलिकति ग्रेभी जस्तो बनाएर त्यसैमा एड गरेर
खान सुरु गरेको छु। खाएको पनि भिडियो छ। अनि लाइक कमेन्ट सब्सक्राइब गर्नु होला साथी। आजको लागि चाहिँ यति नै। हजुरहरू पनि घरमा यसै गरेर ट्राई गर्नु होला। बाई बाई साथीहरू।